लोकसेवा पारखी सम्पूर्ण साथीहरुमा मेरो नमस्कार। स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज मिति 2078 साल वैशाखको 2 गते। हिजो हामीले 2078 लाई फर्केर हेर्दाको भिडियोमा वैशाखदेखि असोजसम्मका महत्वपूर्ण समसामयिकहरुको भिडियो यहाँहरुमा पस्केका थियौं। यही क्रममा बाँकी रहेको 6 महिनाको भिडियो पनि यहाँहरुमा लिएर आएका छौं। यदि यहाँहरु विगतका महिनाको समसामयिकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने माथिको आई बटन अथवा तलको डिस्क्रिप्सन बक्स अथवा हाम्रो च्यानलको प्लेलिस्ट समसामयिक करेन्ट अफेयर्समा पनि गएर हेर्न सक्नुहुनेछ। सुरु गरौं 2078 कार्तिकदेखि चैत्र महिनासम्मका हरेक महिनाका समसामयिक जानकारीहरुको प्रसंग। 2078 कार्तिक 10 गतेको समसामयिक गतिविधि। 2078 कार्तिक 10 मा अल्पमतमा परेपछि नेपालकी पहिलो मुख्यमन्त्रीको रूपमा रहेकी बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले राजीनामा दिनुभएको छ। 2078 भाद्र 2 गते उहाँ बागमती प्रदेशको मुख्यमन्त्री बन्नुभएको थियो। अब 2078 कार्तिक 15 गतेको प्रसंग। प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा बेलायतको ग्लासगोमा जलवायु परिवर्तन सम्बन्धी बैठक कोप 26 लाई सम्बोधन गरिएको छ। कोप 26 को लागि उहाँ कार्तिक 12 गते स्कटल्याण्डको लागि प्रस्थान गर्नुभएको थियो। कोप 26 2021 को अक्टोबर 31 देखि नोभेम्बर 13 सम्म स्कटल्याण्डको ग्लासगोमा सम्पन्न भएको थियो। UNFCCC को पूरा रूप युनाइटेड नेशन कन्भेन्सन अन क्लाइमेट चेन्ज हो, जसको कार्यान्वयन 1994 को मार्च 21 मा भएको थियो। यसको प्रधान कार्यालय जर्मनीको बर्लिनमा रहेको छ। UNFCCC को एउटा कार्यक्रम हो कोप अर्थात कन्फरेन्स अफ पार्टिज। हालसम्म कोपका 26 वटा बैठकहरू बसिसकेका छन्। सुरुका 3 वटा कोप बैठकहरू क्रमशः यसरी रहेका छन्। कोपको पहिलो बैठक बर्लिनमा 1995 मा बसेको थियो। त्यस्तै कोपको दोस्रो बैठक स्विजरल्याण्डमा 1996 मा र कोपको तेस्रो बैठक जापानको क्योटोमा 1997 मा बसेको थियो। कोपका अन्तिमका 3 वटा बैठकहरू क्रमशः कोप 24 2018 मा पोल्याण्डमा, कोप 25 2019 मा स्पेनमा र कोप 26 2021 मा ग्लासगो स्कटल्याण्डमा बसेको हो। कोप 26 मा भएका मुख्य प्रतिबद्धताहरू यस प्रकार रहेका छन्। सन् 2030 भित्र वन विनाश रोक्न विश्वका नेताहरू सहमत भएका। सन् 2030 सम्ममा मिथेन ग्यासको उत्सर्जन 30% कम गर्ने प्रतिबद्धता। जलवायु परिवर्तन रोक्नका लागि कोइला तथा जैविक ऊर्जाको प्रयोग घटाउने सहमति भएको छ। ग्लोबल कार्बन डाइअक्साइड इमिसनलाई 2030 सम्ममा 2010 को तुलना भन्दा 45% घटाउने प्रतिबद्धता भएको छ। कोप 27 इजिप्टमा सन् 2022 को नोभेम्बरमा हुने भएको छ। कोप 26 सम्म भएका 26 वटा बैठक मध्ये कोप 3 को क्योटो प्रोटोकल र कोप 21 मा गरिएको पेरिस घोषणा महत्वपूर्ण मानिन्छन्। क्योटो प्रोटोकलमा हरित गृह ग्यासको उत्सर्जन कम गर्ने मुख्य लक्ष्य लिइएको थियो। क्योटो प्रोटोकलमा हस्ताक्षर 1997 डिसेम्बर 11 मा भएको थियो भने क्योटो प्रोटोकल 2005 को फेब्रुअरी 16 तारिखदेखि लागू भएको हो। यस प्रोटोकलमा विश्वको तापमान 2 डिग्री भन्दा बढ्न नदिने प्रतिबद्धता भएको थियो। पेरिस घोषणाले खास गरी विश्वको तापक्रम 2 डिग्री सेल्सियस भन्दा कम सकेसम्म 1.5 डिग्री भन्दा बढ्न नदिने प्रतिबद्धता गरेको थियो। अब 2078 कार्तिक 30 गतेको प्रसंग। नेपालको पहिलो बैंक अर्थात नेपाल बैंक लिमिटेडले 50औं वार्षिक उत्सव मनाएको छ। नेपाल बैंक लिमिटेडको स्थापना विक्रम सम्वत 1994 को कार्तिक 30 मा भएको थियो। विक्रम सम्वत 2078 को कार्तिक 30 मा यो बैंकले 84 वर्ष पूरा गरी 50औं वर्षमा प्रवेश गरेको हो। यस बैंकमा हाल नेपाल सरकारको 51% र सर्वसाधारणको 49% शेयरको हिस्सा रहेको छ। नेपालका प्रमुख बैंकहरूको स्थापना यस प्रकार रहेको छ। पहिलो बैंक नेपाल बैंक लिमिटेड स्थापना वर्ष 1994 कार्तिक 30 गते। नेपालको दोस्रो बैंक नेपाल राष्ट्र बैंक स्थापना
2013 वैशाखको 14 गते। त्यस्तै नेपालको तेस्रो बैंक राष्ट्रिय वाणिज्य बैंक स्थापना वर्ष 2022 साल माघको 10 गते। त्यस्तै कृषि विकास बैंक चौथोमा रहेको छ, स्थापना वर्ष 2024 साल माघको 7 गते। र पाँचौं छ नेपालको पहिलो प्राइभेट बैंक नेपाल अरब बैंक 2041 सालमा स्थापना भएको। उक्त बैंकलाई हाल नबिल बैंकको नामले चिनिन्छ। अब 2078 मंसिर 1 गतेको समसामयिक गतिविधि। 2078 मंसिर 1 देखि नेपालमा ई पासपोर्टको शुरूआत भएको छ। सत्यमोहन जोशीलाई नेपालको पहिलो ई पासपोर्ट प्रदान गरिएको हो। हाल चलिरहेको एमआरपी को म्याद रहँदासम्म एमआरपी नै रहने र नयाँ राहदानी बनाउने क्रममा ई पासपोर्ट बनाउने व्यवस्था रहेको छ। एमआरपी अर्थात मेसिन रिडेबल पासपोर्ट को शुरूआत 2067 को पुस 11 मा भएको हो। नेपालमा राहदानी प्रथाको शुरूआत विक्रम सम्वत 1863 मा भीमसेन थापाले गरेका थिए। अब 2078 मंसिर 1 गतेको प्रसंग। 2078 मंसिर 1 मा नेपालमा 10औं कर दिवस मनाइएको छ। यस वर्षको नारा स्वैच्छिक कर सहभागितामा अभिवृद्धि, सुशासन, विकास र समृद्धि रहेको थियो। कर दिवस 2069 सालदेखि मनाउन थालिएको हो। विक्रम सम्वत 2057 मंसिर 1 गतेदेखि नेपालमा भ्याट शुरू गरिएको दिनको सम्झनामा कर दिवस मनाउन शुरू गरिएको हो। 2078 मा धेरै कर तिर्ने केही व्यक्ति तथा संस्थाहरू तपसिल बमोजिम रहेका छन्। सबैभन्दा बढी कर तिर्ने कम्पनी सूर्य नेपाल, त्यस्तै सबैभन्दा बढी आय कर तिर्ने व्यक्ति सिद्धार्थ शमशेर जबरा, त्यस्तै सबैभन्दा बढी आयकर तिर्ने व्यापारिक संस्था भाटबटेनी सुपरमार्केट, त्यस्तै सबैभन्दा बढी आयकर दाखिला गर्ने नेपाल टेलिकम, त्यस्तै निर्यात व्यापारबाट सबैभन्दा बढी आयकर तिर्ने कम्पनी डाबर नेपाल, सबैभन्दा बढी आयकर तिर्ने बैंक नबिल बैंक, त्यस्तै सबैभन्दा बढी मूल्य अभिवृद्धि कर समयमा नै तिर्ने घोडाई सिमेन्ट प्रणाली रहेको छ। अब 2078 मंसिर 3 गतेको प्रसंग। मंसिर 3 गते 580 वर्ष यताको लामो चन्द्रग्रहण लागेको थियो। 2021 नोभेम्बर 19 का दिन 3 घण्टा 28 मिनट 23 सेकेन्ड लामो चन्द्रग्रहण लागेको हो। सन् 1440 को फेब्रुअरीदेखि अहिलेसम्मको लामो र सन् 2669 को फेब्रुअरी अर्थात हालदेखि 641 वर्षपछि मात्र यति लामो चन्द्रग्रहण लाग्ने जनाइएको छ। अब 2078 मंसिर 8 गतेको प्रसंग। 2078 मंसिर 8 अर्थात 2021 को नोभेम्बर 24 तारिखमा नेपाललाई एलडीसीबाट स्तरोन्नति गर्न यूएनओ को महासभाले सन् 2026 मा मध्यम स्तरको विकासशील राष्ट्रमा स्तरोन्नतिको लागि अनुमोदन गरेको छ। सन् 1971 को नोभेम्बर 18 देखि यसरी एलडीसी राष्ट्रहरू सूचीकृत गरिएको हो, जस बेला 51 राष्ट्रहरू एलडीसी मा समावेश गरिएका थिए। हाल 2021 मा 46 देश एलडीसी मा रहेका छन्। तपसिल बमोजिमका राष्ट्रहरू एलडीसीबाट स्तरोन्नति भइसकेका छन्। प्रथममा छ सिक्किम। 1975 मा सिक्किम भारतमा विलय भएपछि स्वत एलडीसीबाट स्तरोन्नति भएको। दोस्रोमा छ बोत्सवाना 1994 मा, तेस्रोमा छ केप भर्डे 2007 मा, चौथोमा छ मालदिव्स 2011 मा, पाँचौंमा छ समाओ 2014 मा, छैठौंमा छ गिनी 2017 मा र सातौंमा छ भानियाटु 2020 मा। अब 2078 मंसिर 11 गतेको प्रसंग। 2078 मंसिर 11 गते चौथो सामाजिक सुरक्षा दिवस मनाइएको छ। यो दिवस 2075 मंसिर 11 देखि मनाउन शुरू गरिएको हो। 2075 मंसिर 11 गतेदेखि योगदानमा आधारित सामाजिक सुरक्षाको शुरूआत गरियो, जहाँ 11% श्रमिकको तलबबाट कट्टा गरी 20% थप गरी जम्मा 31% रकम कोषमा जम्मा हुने गरेको छ। सो कोषबाट 4 प्रकारका योजनाहरू सञ्चालनमा रहेका छन्।
औषधि उपचार स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा 1%, दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा 1.40%, आश्रित परिवार सुरक्षा योजनामा 0.27% र वृद्ध अवस्था सुरक्षा योजनाको लागि खर्च 28.33% टाइएको छ। 2078 मंसिर 14 गतेको प्रसंग। 2078 मंसिर 14 गते नेकपा एमालेको 10औं महाधिवेशनले केपी ओलीलाई अध्यक्ष छनौट गरेको छ। चितवनमा मंसिर 10 देखि 10औं महाधिवेशन शुरू भएको थियो। नेकपा एमालेका हालसम्मका अध्यक्षहरू यस प्रकार रहेका छन्: पहिलो मनमोहन अधिकारी महासचिव, दोस्रो केशरजंग रायमाझी महासचिव, तेस्रो तुलसीलाल अमात्य महासचिव, चौथो महासचिव मदन भण्डारी, पाँचौंमा छ मनमोहन अधिकारी अध्यक्ष र महासचिव मदन भण्डारी, छैठौंमा छ मनमोहन अधिकारी, सातौंमा छ माधव कुमार नेपाल, आठौंमा छ जलनाथ खनाल, नवौंमा छ केपी शर्मा ओली र 10औंमा पनि छ केपी शर्मा ओली। अब 2078 मंसिर 15 गतेको समसामयिक गतिविधि। द बैंक अफ द इयर 2021 एसिया पेसिफिक बनेको छ एनएमबी बैंक। यो इतिहासमै पहिलो पटक नेपाली बैंकले एसियामा प्रथम स्थान हात पारेको हो। 2021 मा एनएमबी बैंक भए जस्तै विगत 5 वर्षका बैंक अफ द इयर क्रमशः यस प्रकार रहेका छन्। 2020 मा बैंक अफ द इयर एनएमबी बैंक नै रहेको थियो। 2019 मा मेगा बैंक, 2018 मा एनएमबी बैंक, 2017 मा पनि एनएमबी बैंक र 2016 मा नेपाल इन्भेस्टमेन्ट बैंक बैंक अफ द इयरको रूपमा रहेको थियो। अब 2078 मंसिर 19 गतेको प्रसंग। 2078 मंसिर 19 गते राप्रपाको केन्द्रीय महाधिवेशनमा कमल थापालाई पछि पार्दै राजेन्द्र लिङदेन अध्यक्ष चुनिएका छन्। उपाध्यक्षमा विक्रम पाण्डे, बुद्धिमान तामाङ, ध्रुव बहादुर प्रधान र महिला उपाध्यक्षमा रोशन कार्की रहेका छन्। अब 2078 मंसिर 19 गतेको प्रसंग। 2078 मंसिर 19 मा नेपालमा बाघ गणना शुरू गरिएको छ। सन् 2010 मा रसियाको सेन्ट पिटर्सबर्गमा भएको बाघ सम्मेलनमा नेपालले सन् 2022 सम्म बाघको संख्या दोब्बर गर्ने प्रतिबद्धता जाहेर गरेको थियो, जस बेला नेपालमा बाघको संख्या जम्मा 121 रहेको थियो। सन् 2013 मा नेपालमा 119 बाघ, 2018 मा 235, विश्वका 13 देशमा मात्र बाघ पाइने भनिएकोमा हाल 10 वटा देशमा मात्र बाघ पाइन्छ। 10 वटा देशहरू क्रमशः सार्कका भारत, नेपाल, भुटान, बंगलादेश, त्यस्तै रूस र चीन, आसियानका थाइल्याण्ड, मलेसिया, भियतनाम र इन्डोनेसिया रहेका छन्। बाघ हराएका 3 देशहरू क्रमशः कम्बोडिया, म्यानमार र लाओस। अब 2078 मंसिर 22 गतेको प्रसंग। राष्ट्रकवि माधव प्रसाद घिमिरेको सम्झनामा हुलाक टिकट 2078 मंसिर 22 मा प्रकाशन गरिएको छ। रु 10 को टिकटमा माधव प्रसाद घिमिरेको फोटो अंकित रहेको छ। उहाँको जन्म 1976 असोजको 7 गते र मृत्यु 2077 भाद्र 2 मा भएको हो। विक्रम सम्वत 2060 साल असोज 9 गते उहाँलाई राष्ट्रकविको उपाधि दिइएको थियो। अब 2078 मंसिर 29 गतेको प्रसंग। मंसिर 29 गते नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट शेरबहादुर देउवा सभापति पदमा दोस्रो कार्यकालको लागि विजयी हुनुभएको छ। हालसम्म 5औं पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाको यात्रा क्रमशः यस प्रकार रहेको छ। उहाँ पहिलो पटक 2052 भाद्र 26 मा प्रधानमन्त्री पदमा नियुक्त हुनुभएको थियो। त्यस्तै दोस्रो पटक 2058 श्रावणको 7 गते, तेस्रो पटक 2061 जेठको 21 गते, चौथो पटक जेठको 23 गते र पाँचौं पटक 2078 असारको 29 गते उहाँ प्रधानमन्त्री पदको लागि नियुक्त हुनुभएको हो। अब 2078 पौष 5 गतेको प्रसंग। ललितपुरको पाटन दरबार क्षेत्रमा ढल खन्ने क्रममा 6 फिट अग्लो लिच्छवीकालीन अभिलेख भेटिएको छ। सम्वत 536 ज्येष्ठ मासे शुक्ल पक्ष भन्ने वाक्यांश प्रष्ट लेखिएको छ।
यो अभिलेखले राजा वृषदेवले त्यहाँ बिहार बनाएको भन्ने स्पष्ट लेखेको छ। अब 2078 पौष 18 गतेको प्रसंग नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं राष्ट्रिय महाअधिवेशन 18 पुष 2078 मा सम्पन्न भएको छ। 2078 पुष 11 गतेदेखि शुरू भएको 8औं राष्ट्रिय महाअधिवेशनले अध्यक्ष पदमा पुष्पकमल दाहाल प्रचण्डलाई सर्वसम्मत रूपमा चयन गरेको छ। अब 2078 पौष 29 गतेको समसामयिक गतिविधि नेपालमा बनेको पहिलो सैटेलाइट अन्तरिक्षमा पुगेको छ। सैटेलाइटको नाम सानो SAT-1 राखिएको छ। स्पेस एक्स को फाल्कन 9 रकेट मार्फत अमेरिकाको केप क्यानिभल फ्लोरिडा स्पेस सेन्टरबाट प्रक्षेपण गरिएको हो। 250 ग्राम तौल भएको सानो SAT-1 भक्तपुरको ओरियन स्पेसले निर्माण गरेको हो। अब 2078 माघ 1 गतेको समसामयिक गतिविधि नेपालमा 6औं राष्ट्रिय योग दिवस मनाइएको छ। सो दिवस 2072 देखि मनाउन थालिएको हो। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले संयुक्त राष्ट्र संघको 69औं महासभामा अन्तर्राष्ट्रिय योग दिवसको घोषणा गर्न प्रस्ताव गरेका थिए। सन् 2016 देखि जुनको 21 तारिखमा अन्तर्राष्ट्रिय योग दिवस विश्वभर मनाउन शुरू गरिएको हो। अब 2078 माघ 2 गतेको प्रसंग 24औं भूकम्प सुरक्षा दिवस 2078 मा मनाइएको छ। यस वर्षको नारा भूकम्पीय सचेतना सुरक्षित संरचना रहेको छ। विक्रम सम्वत 2055 सालदेखि यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 1990 को भूकम्प 1990 माघ 2 गते गएको सम्झनामा भूकम्प सुरक्षा दिवस मनाउन थालिएको हो। अब 2078 माघ 3 गतेको समसामयिक गतिविधि प्रदेश 2 को नाम मध्य प्रदेश र स्थायी राजधानी जनकपुर धाम तोकिएको छ। 104 सांसद मध्ये 79 उपस्थित थिए। 79 मध्ये 78 जनाले जनकपुर राजधानीको लागि पक्षमा मतदान गरेका थिए भने 80 जनाले नाम मध्य प्रदेशको लागि पक्षमा मतदान गरेका थिए। यो सँगै अब 7 मध्ये 6 प्रदेशको नामाकरण गरिसकिएको छ। यदि यहाँहरू प्रदेशको नामाकरणको बारेमा विस्तृत जानकारी लिन चाहनुहुन्छ भने तलको डिस्क्रिप्सन बक्समा पनि गएर हेर्न सक्नुहुनेछ। अब 2078 माघ 12 गतेको प्रसंग केन्द्रीय तथ्याङ्क विभागले राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा सार्वजनिक गरेको छ। 2078 कार्तिक 25 देखि मंसिर 9 गतेसम्म संकलन गरिएको तथ्याङ्कको आधारमा नेपालको हालको जनसंख्या 2,91,92,480 पुगेको छ, जसमा 51.04% महिला र 48.96% पुरुष रहेको जनाइएको छ। जनसंख्या वृद्धि दर 0.93 र जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर रहेको जनाइएको छ। जनगणना सम्बन्धी विस्तृत जानकारीको भिडियो हाम्रो च्यानलमा पहिले नै अपलोड भइसकेको छ। यदि यहाँहरू जनगणना सम्बन्धी विस्तृत जानकारी लिन चाहनुहुन्छ भने तलको डिस्क्रिप्सन बक्समा पनि गएर हेर्न सक्नुहुनेछ। अब 2078 माघ 16 गतेको प्रसंग माघ 16 मा नेपालमा शहीद दिवस मनाइएको छ। विक्रम सम्वत 2012 देखि यो दिवस मनाउन थालिएको हो। विक्रम सम्वत 1997 को माघ महिनामा 4 जना शहीदलाई मृत्युदण्ड दिइएको सम्झनामा यो दिवस मनाउन थालिएको हो। 4 शहीदको मृत्युदण्डको क्रम यहाँहरूले सुध दंग भनेर पनि याद गर्न सक्नुहुनेछ। पहिलोमा छ 1997 माघ 10 मा सु अर्थात शुक्रराज शास्त्री। 1997 माघ 12 मा द अर्थात धर्मभक्त माथेमा। त्यस्तै 1997 माघ 14 मा द अर्थात दशरथसँग र ग अर्थात गंगालाल श्रेष्ठ। नेपालको पहिलो शहीद भनी लखन थापालाई चिनिन्छ। त्यस्तै जिउँदो शहीद भनेर टंकप्रसाद आचार्यलाई चिनिन्छ। अब 2078 माघ 22 गतेको प्रसंग नेपाल टेलिकमले आफ्नो 18औं वार्षिक उत्सव मनाएको छ। यही अवसरमा माघ 22 गते नै नेपाल टेलिकमले भोइस सेवामा 4G VoLTE सेवा सुचारू गरेको छ। यो सेवासँगै भोइसमा HD क्वालिटी हुने टेलिकमले जनाएको छ। VoLTE सेवा सुचारू गर्न सेट र सिम दुवैले सपोर्ट गर्ने हुनुपर्दछ।
सो सेवा लिन 800 र 1800 मेगाहर्ज ब्यान्डको फ्रिक्वेन्सी सपोर्ट गर्ने मोबाइल हुनुपर्ने टेलिकमले जनाएको छ। नेपाल टेलिकमको इतिहास एकपटक हेरौं। विक्रम सम्वत 1973 मा पहिलो पटक ओपन वायर म्याग्नेटो सिस्टम प्रयोग गरी मुलुकमा दूरसञ्चार सेवा प्रारम्भ भएको थियो। विक्रम सम्वत 2005 मा मोहन आकाशवाणीको नामबाट आकाशवाणी सेवा शुरू भएको थियो। मोहन शमशेरको पालादेखि विक्रम सम्वत 2016 मा दूरसञ्चार विभागको स्थापना भएको हो। 2026 मा दूरसञ्चार समितिमा दूरसञ्चार विभाग परिणत भयो। विक्रम सम्वत 2032 मा दूरसञ्चार संस्थानमा परिणत भयो। त्यस्तै विक्रम सम्वत 2060 माघ 22 गते नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको स्थापना भएको हो। अब 2078 माघ 24 गतेको प्रसंग मन्त्री परिषदले स्थानीय तहको निर्वाचन 2079 वैशाख 30 गते गर्ने निर्णय गरेको छ। 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका र 460 गाउँपालिकामा गरी जम्मा 753 पालिकाहरूमा एकै दिन एकै पटक निर्वाचन गर्ने घोषणा गरिएको छ। नेपालको संविधान 2072 जारी भई स्थानीय तहको व्यवस्था भइसकेपछिको यो दोस्रो निर्वाचन हो। पहिलो निर्वाचन 2074 को वैशाख 31, असार 14 र असोज 2 गरी जम्मा 3 चरणमा सम्पन्न भएको थियो। अब 2078 माघ 28 गतेको समसामयिक गतिविधि। नेपालमा 2078 माघ 28 गते अख्तियार दुरूपयोग अनुसन्धान आयोगको 32औं स्थापना दिवस मनाइएको छ। 2047 माघ 28 मा उक्त संस्थाको स्थापना भएको थियो। अब 2078 फागुन 1 गतेको प्रसंग। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध फागुन 1 गते महाअभियोग प्रस्ताव दर्ता गरिएको छ। प्रस्तावक सहित 98 सांसदको हस्ताक्षर रहेको थियो। महाअभियोग प्रस्तावपछि उहाँ स्वत निलम्बनमा पर्नु भएको र कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी दीपक कुमार कार्कीलाई दिइएको छ। अब 2078 फागुन 3 गतेको प्रसंग। फागुन 3 गते साहित्यकार तारानाथ शर्माको निधन भएको छ। उहाँको जन्म विक्रम सम्वत 1991 को असार 9 मा भएको थियो। उहाँलाई झर्रोवादी आन्दोलनका अभियन्ता भनेर समेत चिनिन्छ। उहाँलाई 2026 सालको मदन पुरस्कार प्रदान गरिएको थियो कृति बेलायततिर बरालिदाको लागि। त्यस्तै उहाँले 2029 सालको साझा पुरस्कार प्राप्त गर्नुभएको थियो कृति सम र समका कृति समालोचनाका लागि। अब 2078 फागुन 7 गतेको समसामयिक गतिविधि। नेपालमा 2078 फागुन 7 गते 71औं प्रजातन्त्र दिवस मनाइएको छ। यो दिवस 2007 फागुन 7 मा प्रजातन्त्र आएको सम्झना स्वरूप हरेक वर्ष फागुन 7 मा मनाउने गरिन्छ। 2007 को केही घटनाक्रम हेरौं। 2007 को आन्दोलनको क्रममा राजा त्रिभुवन 2007 कार्तिक 21 गते भारतीय राजदूतावासमा शरण लिन पुगेका थिए। मौकामा मोहन शमशेरले 2007 को कार्तिक 22 मा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा बसालेका थिए। 2007 कार्तिक 25 मा त्रिभुवन भारत गएका थिए। नेपाली कांग्रेस, राडा र राजा बीच त्रिपक्षीय दिल्ली सम्झौता 2007 को पौष 25 मा भएको थियो। सम्झौताका मध्यस्थकर्ता भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरू रहेका थिए। 2007 फागुन 4 गते त्रिभुवन नेपाल फिर्ता भई 2007 फागुन 7 गते प्रजातन्त्रको घोषणा गरी 10 सदस्यीय मन्त्रीमण्डलको गठन भएको थियो। 10 सदस्यीय मन्त्रीमण्डलमा 5 जना नेपाली कांग्रेसका र 5 जना राणाको तर्फबाट रहेका थिए। अब 2078 फागुन 7 गतेकै प्रसंग। 2078 फागुन 7 गते नेपालमा 6औं निर्वाचन दिवस मनाइएको छ। यो दिवस 2015 सालमा भएको पहिलो आम निर्वाचनको सम्झनामा मनाउने गरिन्छ। विक्रम सम्वत 2015 मा 109 प्रतिनिधिहरूलाई निर्वाचित गर्नको लागि विक्रम सम्वत 2015 साल फागुन 7 देखि 2015 साल चैत्र 21 सम्म 45 दिनसम्म गरिएको नेपालको पहिलो प्रजातान्त्रिक निर्वाचन थियो। 109 मध्ये 74 सीट जितेर नेपाली कांग्रेस सबैभन्दा ठूलो राजनीतिक दल बनेको थियो।
जसले मतदानको 38% मत प्राप्त गरेको थियो। चुनाव जितेपछि कांग्रेसका सभापति तथा संसदीय दलका नेता बीपी कोइराला देशको पहिलो प्रजातान्त्रिक निर्वाचित प्रधानमन्त्री बन्न सफल भएका थिए। विक्रम सम्वत 2073 सालदेखि यो दिवस मनाउन शुरू गरिएको हो। 2078 सालको 6औं निर्वाचन दिवसको नारा निर्वाचनमा सबै सधैं सँगै रहेको छ। 2078 फागुन 11 गतेको प्रसंग 2078 फागुन 11 गते 67 वर्षको उमेरमा कलाकार तथा लोकगायक जयानन्द लामाको निधन भएको छ। 5 दशकदेखि कलाकारिता क्षेत्रमा संलग्न लामा कलाकार मात्र नभई संकलक, अभिनेता, निर्माता तथा निर्देशक समेत रहनु भएको छ। कलकत्ते काइयो, केस मेरो बाङ्गो, चुई चुई चुइकने जुत्ता, केकको साँचो, डल्ली रेशम, फलामको साँचो जस्ता दर्जनौं गीत लोकप्रिय रहेका थिए। अब 2078 फागुन 15 गतेको प्रसंग फागुन 15 गते मिलेनियम च्यालेन्ज कर्पोरेशन अर्थात एमसीसी संघको अमेरिकी अनुदान सहायता सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन भएको छ। अर्थमन्त्री जनार्दन शर्माको प्रस्तावमा नेपालको संविधानको धारा 279 र प्रतिनिधि सभा नियमावलीको नियम 230 बमोजिम सभाले सम्झौताको अनुमोदन गरेको हो। एमसीसीले नेपालको ट्रान्समिशन लाइन र सड़कको स्तरोन्नतिको लागि $500 मिलियन प्रदान गर्नेछ। यसको समयावधि 5 वर्षको हुनेछ र यसमा नेपालको तर्फबाट $130 मिलियन सहकार्य गरिनेछ। एमसीसी सन् 2004 जनवरीमा अमेरिकी राष्ट्रपति जर्ज डब्ल्यू बुशले शुरू गरेको अमेरिकी सहयोग निकाय हो। अब 2078 फागुन 16 गतेको प्रसंग नेपालमा पहिलो पटक छाती नचिरी बिना अपरेशन मुटुको भल्भ प्रत्यारोपण गरिएको छ। यो पद्धतिलाई ट्रान्स क्याथेटर एओर्टिक भल्भ इम्प्लान्टेशन पनि भनिन्छ। शहीद गंगालाल राष्ट्रिय हृदयरोग केन्द्रमा 80 वर्षीय महिलाको सफल उपचार गरिएको अस्पतालका निर्देशक चन्द्रमणि अधिकारीले जानकारी दिएका थिए। अब 2078 फागुन 17 गतेको प्रसंग 2078 फागुन 17 गते महाशिवरात्रिका दिन नेपाली सेनाले सैनिक दिवस मनाएको छ। सेनाद्वारा यो दिवस 2047 सालदेखि मनाइँदै आइएको छ। मिति 2078 भाद्र 24 देखि प्रभुराम शर्मालाई नेपाली सेनाको प्रधान सेनापति नियुक्त गरिएको छ। अब 2078 फागुन 23 गतेको प्रसंग फागुन 23 गते नेपालमा नेपालकै पहिलो सिसाको आकाशे पुलको उद्घाटन भएको छ। सो आकाशे पुल पर्वत जिल्लामा अवस्थित रहेको छ। पुल 35 फिट लामो र 11 फिट चौडा रहेको र कालीगण्डकी नदीको सतहदेखि झण्डै 250 मिटरको उचाइमा रहेको छ। अब 2078 फागुन 23 र 24 गतेको प्रसंग लोकसेवा आयोगहरूको दोस्रो राष्ट्रिय सम्मेलन 2078 फागुन 23 र 24 गते सम्पन्न भएको छ। 2 दिनसम्म रूपन्देहीको तिलोत्तमामा जारी लोकसेवा आयोगको दोस्रो राष्ट्रिय सम्मेलन सकिएको हो। सम्मेलनले हरेक वर्ष फागुनको 23 र 24 गते लोकसेवा आयोगको राष्ट्रिय सम्मेलनलाई निरन्तरता दिने पनि निर्णय गरेको छ। अब 2078 फागुन 29 गतेको प्रसंग सुदूरपश्चिम प्रदेशको कैलाली स्थित घोडाघोडी सिमसार क्षेत्रलाई नेपालको पहिलो बर्ड सेन्चुरी घोषणा गरिएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टद्वारा सो घोषणा गरिएको हो। घोडाघोडीलाई बर्ड सेन्चुरी बनाउन घोडाघोडी नगरपालिकाको 13औं नगरसभाले सर्वसम्मतले निर्णय पारित गरेको थियो। 78 चैत्र 6 गतेको प्रसंग नेपाल आइडल सिजन 4 को उपाधि भूपेन्द्र थापा मगरले जितेका छन्। विजेताको टाइटल सहित उनले नगद 30 लाख हात पारेका हुन्। नेपाल आइडलको सिजन 1 मा बुद्ध लामा, सिजन 2 मा रवि ओड र सिजन 3 मा सज्जाद चौलागाई विजय भएका थिए। ब्रिटिश टेलिभिजन प्रोड्युसर साइमन फुलरले सन् 2001 को अक्टोबर 6 देखि यो आइडल फ्रेन्चाइज शो शुरू गरेका थिए। हाल विश्वभरि 150 देशहरूमा सो सञ्चालन गरिरहेको छ। अब 2078 चैत्र 11 गतेको प्रसंग परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको निमन्त्रणामा उत्तरी छिमेकी मुलुक जनवादी गणतन्त्र चीनका विदेश मन्त्री वाङ यो 3 दिने औपचारिक भ्रमणका लागि नेपाल आउनु भएको छ। करिब 24 घण्टा जति भारत भ्रमणमा रहनुभएका उहाँ त्यहाँको भ्रमण
छुट्याउँदै शुक्रबार नेपाल आउनु भएको हो। नेपाल र चीनको दौत्य सम्बन्ध सन् 1955 अगस्त 1 मा भएको थियो। नेपालले सन् 2017 मा हस्ताक्षर गरेको BRI अर्थात् बेल्ट एन्ड रोड इनिसिएटिभ भने तत्काल अघि नबढ्ने देखिएको छ। BRI को पुरानो नाम वन बेल्ट वन रोड हो। सन् 2013 मा सी जिनपिङले प्रस्ताव गरेको चीनको बृहत योजना हो BRI। करिब 2000 वर्ष पहिला हान वंशले व्यापारको लागि प्रयोगमा ल्याएको सिल्क रोडबाट प्रभावित भई सी जिनपिङले यसको डिजाइन गर्न खोजेका थिए। BRI ले चीनलाई पूर्वी एसिया, दक्षिण एसिया, पश्चिम एसिया, रसिया हुँदै युरोप जोड्नेछ। यो प्रोजेक्ट 2049 मा समापन गर्ने लक्ष्य लिएको छ। अब 2078 चैत्र 12 गतेको प्रसंग ढाकाको राजधानी पाल्पालाई घोषणा गरिएको छ। लुम्बिनी प्रदेश कानून, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घरतीले पाल्पालाई ढाकाको राजधानी घोषणा गर्नुभएको हो। पाल्पा जिल्लाले विगत 6 दशकदेखि नै ढाका उत्पादन गरिरहेको र हाल जिल्लाभर 1 दर्जन बढी ढाकाका उद्योग रहेकोले जिल्लालाई ढाकाको राजधानी घोषणा गर्दा सकारात्मक सन्देश गएको जनाइएको छ। अब 2078 चैत्र 13 गतेको प्रसंग आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनको लागि अन्तिम मतदाता नामावली निर्वाचन आयोगले प्रकाशन गरेको छ। जस अनुसार कुल मतदाता 1,77,33,723 जना रहेको जनाइएको छ। संख्या 2074 को निर्वाचन भन्दा 36,79,241 ले बढ़ी रहेको छ। जसमा पुरुष मतदाता 89,92,010 जना र महिला मतदाता 87,41,530 र अन्य 183 जना रहेका छन्। बागमती प्रदेशमा सबैभन्दा बढी र कर्णाली प्रदेशमा सबैभन्दा कम मतदाता रहेको देखिएको छ। मतदाता बढी भएका प्रदेशहरू क्रमशः 1 मा बागमती प्रदेश, 2 मा प्रदेश नम्बर 1, 3 मा मध्य प्रदेश, 4 मा लुम्बिनी प्रदेश, 5 मा गण्डकी प्रदेश, 6 मा सुदूरपश्चिम प्रदेश र 7 मा कर्णाली प्रदेश रहेका छन्। जनसंख्याको आधारमा प्रदेशहरू क्रमशः यस प्रकार रहेका छन्। 1 मा मध्य प्रदेश, 2 मा बागमती प्रदेश, तेस्रो मा लुम्बिनी प्रदेश, चौथो मा प्रदेश नम्बर 1, 5 मा सुदूरपश्चिम प्रदेश, 6 मा गण्डकी प्रदेश र 7 मा कर्णाली प्रदेश रहेका छन्। सो निर्वाचनको लागि राष्ट्रिय मान्यता प्राप्त 6 दल सहित 79 राजनीतिक दलले चुनाव चिन्ह प्राप्त गरेका छन्। राष्ट्रिय मान्यता प्राप्त 6 दलमा नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी रहेका छन्। अब 2078 चैत्र 16 गतेको प्रसंग बिमस्टेकको 5औं सम्मेलन 2022 मार्च 30 अर्थात् चैत्र 16 गते सम्पन्न भएको छ। श्रीलंकाको कोलम्बोमा उक्त सम्मेलन आयोजना गरिएको थियो। उक्त सम्मेलनको नारा टुवर्ड्स अ रिसिलेन्ट रिलिजन प्रोस्पेरस इकोनोमिज हेल्दी पिपुल अर्थात् लचिलो क्षेत्र, समृद्ध अर्थतन्त्र, स्वास्थ्य जनता रहेको छ। बिमस्टेकका हालसम्म भएका सम्मेलनहरू इस्वी सम्मतमा क्रमशः यस प्रकार रहेका छन्। पहिलो सम्मेलन 2004 को जुलाई 31 मा थाइल्याण्डमा सम्पन्न भएको थियो। त्यस्तै दोस्रो सम्मेलन सन् 2008 को नोभेम्बर 13 मा इन्डियामा सम्पन्न भएको थियो। तेस्रो सम्मेलन सन् 2014 को मार्च 4 मा म्यानमारमा सम्पन्न भएको थियो। त्यस्तै चौथो सम्मेलन सन् 2018 को अगस्त 30 देखि 31 तारिखमा नेपालमा सम्पन्न भएको थियो र पाँचौं सम्मेलन सन् 2022 को मार्च 30 मा हालै श्रीलंकामा सम्पन्न भएको छ। बिमस्टेकको स्थापना सन् 1997 जुन 6 मा बिस्टेक अर्थात् बंगलादेश, इन्डिया, श्रीलंका, थाइल्याण्ड इकोनोमिक कोअपरेसनको रूपमा भएको थियो। 1997 डिसेम्बर 22 मा म्यानमार थपिएपछि बिमस्टेकको नाम हालको नाममा रूपान्तरण भएको हो। अब 2078 चैत्र 19 गतिको समसामयिक गतिविधि भारतको दिल्ली स्थित हैदराबाद हाउसबाट प्रधानमन्त्री शेरबहादुर देउबा र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले
संयुक्त रूपमा जयनगर जनकपुर कुर्था रेल सेवाको भर्चुअल माध्यमबाट हरियो झण्डा देखाएर उद्घाटन गर्नुभएको छ। नेपालमा राणाकालमा विक्रम सम्वत 1994 तिर जयनगरदेखि जनकपुरसम्म सञ्चालन भएको रेल सेवा 2067 सालमा प्राविधिक कारणले बन्द भएको थियो। 3 दिने औपचारिक भारत भ्रमणका लागि प्रधानमन्त्री शेरबहादुर देउवा चैत्र 18 गते भारत प्रस्थान गरेका थिए। लामो समयपछि भएको नेपालका प्रधानमन्त्रीको भ्रमणलाई उच्च महत्त्व दिँदै भारतमा भव्य स्वागत गरिएको थियो। अब 2078 चैत्र 20 गतेको प्रसंग। चैत्र 20 गते रेडियो नेपालले 72औं स्थापना दिवस मनाएको छ। यसको स्थापना विक्रम सम्वत 2007 चैत्र 20 मा भएको थियो। रेडियो नेपाल नेपालको पहिलो रेडियो हो। 24 घण्टा प्रसारण हुने रेडियो नेपालले 21 भाषामा समाचार तथा 20 भाषामा कार्यक्रम प्रसारण गर्दै आएको छ। अब 2078 चैत्र 22 गतेको प्रसंग। चोभारमा निर्माण भएको काठमाडौँ उपत्यकाको पहिलो सुक्खा बन्दरगाह सञ्चालनमा आएको छ। बन्दरगाहको 2075 माघ 3 मा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा शिलान्यास भएको थियो। सुक्खा बन्दरगाहको उद्घाटन प्रधानमन्त्री शेरबहादुर देउवाले वीरगञ्जबाट छुटेको मालवाहक गाडीलाई 3 नम्बर ढोकाबाट प्रवेश गराई गर्नुभएको हो। अब 2078 चैत्र 24 गतेको प्रसंग। ताप्लेजुङलाई चैत्र 24 गते साक्षर जिल्ला घोषणा गरिएको छ। नेपाल सरकारले सञ्चालन गरेको साक्षर नेपाल अभियान अन्तर्गत हाल नेपालमा साक्षर जिल्लाको संख्या 56 वटा पुगेको छ। यो डाटा 2078 चैत्र सम्मको हो। नेपालको पहिलो साक्षर जिल्ला सिन्धुपाल्चोक हो। घोषणा मिति 2071 असारको 2 गते। दोस्रो साक्षर जिल्ला ललितपुर। घोषणा मिति 2071 असारको 9 गते। त्यस्तै नेपालको 54औं साक्षर जिल्ला अछाम हो। घोषणा मिति 2078 असारको 21 गते। 55औं साक्षर जिल्ला काठमाडौँ। घोषणा मिति 2078 असोजको 4 गते र हालै घोषणा भएको नेपालको 56औं साक्षर जिल्ला ताप्लेजुङ रहेको छ। घोषणा मिति 2078 चैत्रको 24 गते। त्यस्तै नेपालको पूर्ण साक्षर पहिलो जिल्ला ललितपुर हो। घोषणा मिति 2071 असारको 9 गते। पूर्ण साक्षर पहिलो प्रदेश भने बागमती प्रदेश रहेको छ। घोषणा मिति 2078 असोजको 11 गते र पूर्ण साक्षर दोस्रो प्रदेश गण्डकी प्रदेश हो। घोषणा मिति 2078 असोजको 24 गते। अब 2078 चैत्र 25 गतेको प्रसंग। नेपाल राष्ट्र बैंकका गभर्नर महप्रसाद अधिकारी निलम्बनमा पर्नु भएको छ। सरकारले अधिकारीमाथि छानबिन प्रक्रिया अगाडि बढाएकोले उहाँ स्वतः निलम्बित हुनुभएको हो। अधिकारी निलम्बनमा परेपछि कार्यवाहक गभर्नरको जिम्मेवारी डेपुटी गभर्नर निलम ढुङ्गानालाई दिइएको छ। यसरी नेपालको पहिलो महिला गभर्नर निलम ढुङ्गाना भएकी छिन्। अब 2078 चैत्र 30 गतेको प्रसंग। नेपाल सरकार मन्त्री परिषदको चैत्र 30 गते बसेको बैठकले नवौं राष्ट्रिय खेलकुद 2079 जेठ 22 देखि 28 गतेसम्म सञ्चालन हुने मिति तय गरेको छ। हालसम्म भएका राष्ट्रिय खेलकुदहरू क्रमशः यस प्रकार रहेका छन्। पहिलो राष्ट्रिय खेलकुद 2038 सालमा काठमाडौँमा सम्पन्न भएको थियो। त्यस्तै दोस्रो राष्ट्रिय खेलकुद 2040 सालमा पोखरामा सम्पन्न भएको थियो। त्यस्तै तेस्रो राष्ट्रिय खेलकुद वीरगञ्जमा 2042 सालमा सम्पन्न भएको थियो। त्यस्तै चौथो राष्ट्रिय खेलकुद 2055 सालमा नेपालगञ्जमा सम्पन्न भएको थियो। पाँचौं राष्ट्रिय खेलकुद काठमाडौँमा 2065 सालमा सम्पन्न भएको थियो। त्यस्तै छैठौं राष्ट्रिय खेलकुद 2068 सालमा धनगढी र महेन्द्रनगरमा सम्पन्न भएको थियो। त्यस्तै सातौं राष्ट्रिय खेलकुद 2073 सालमा पूर्वाञ्चल र विराटनगरमा सम्पन्न भएको थियो। त्यस्तै आठौं राष्ट्रिय खेलकुद 2076 मा मध्यपश्चिमको नेपालगञ्जमा सम्पन्न भएको थियो र नवौं राष्ट्रिय खेलकुद 2079 को जेठ 22 देखि 28 गतेसम्म पोखरामा सञ्चालन हुने जनाइएको छ। यससँगै विगतका 6 महिनाको समसामयिक गतिविधिहरूको संगालो यही समाप्त हुन्छ। भोलि अर्थात् वैशाख 3 गते हुन गइरहेको नायब सुब्बाको परीक्षामा सहभागी हुनुहुने सम्पूर्ण परीक्षार्थीहरूलाई हामी 99% लोकसेवा युट्युब च्यानलको तर्फबाट अल द भेरी बेस्ट भन्न चाहन्छौं।
होपलेस नभइकन नआत्तिकन परीक्षा दिनुहोला। यहाँहरूलाई अग्रिम सफलताको शुभकामना भन्दै आजको लागि बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।